हामी आउँदै गर्दा त्यतिबेला धेरै सेटल भइसकेर बस्नुभएका दाइ दिदीहरू आफन्तीजनहरूको संख्या कम थियो। हामीलाई रुम पाउन हामीलाई अकोमोडेसनको समस्याहरू हुने गर्थ्यो र आजको केसमा सम्भवतः हरेकको चिने जानेका मान्छे आफन्ती नभए पनि गाउँका कोही न कोही यहाँ हुनुहुन्छ। धेरै चाहिँ मेरो साथी यहाँ गएको छ, मेरो दाइ यहाँ गएको छ, मेरो भाइ यहाँ गएको छ भनेर लहै लहैमा आउने ट्रेन्ड हिजोको दिनभन्दा आजको दिनमा अलि बढी हो कि हामीमा पनि त्यो थियो, तर त्यो हाम्रो हदभन्दा आजको दिनमा त्यो हद, त्यो लहै लहैमा आउने हद चाहिँ अलिक बढी हो कि गइरहेपछि नेपाली सङ्घप्रति पनि मान्छेहरूको अलिकति वितृष्णा बढेको हो कि जस्तो महसुस भएको छ कि छैन तपाईँलाई? संस्था आफैमा नराम्रो हुँदैन, संस्था कसले चलाइरहेको छ, संस्थाको लिडरसिप, त्यहाँ रहेका मान्छेहरू र उनीहरूको व्यवहार र त्यसलाई हेर्ने अरू परिदृश्य सामाजिक आयामहरूले पनि यो कुरालाई परिभाषित गर्ने गर्छ। कार्यक्रम क्रस चेक विथ गणेश भट्ट ओन्ली अन लाहुरी टेलिभिजन। नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी नेपाल र नेपाली समुदायसँग जोडिएका विभिन्न विषयहरू वस्तुमाथि केन्द्रित भएर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ र यही समय यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। अहिले पछिल्लो समय अस्ट्रेलियामा नेपालीहरूको सङ्ख्या पनि बढिरहेको छ। नेपाली कम्युनिटी यहाँ बढिरहँदाखेरि, नेपाली विद्यार्थीहरूको सङ्ख्या पनि बढिरहँदाखेरि यहाँ युवाहरूको माझमा अहिले न्यू कमर्सले भनौँ अथवा अस्ट्रेलिया आउने तयारी गरिरहनु भएकाले अनि यहाँ आइसके पछाडि पनि यहाँ सङ्घर्ष गरेर सफल हुनका लागि कस्ता विषयहरूमा ध्यान दिनुपर्छ अथवा यहाँ जो सङ्घर्ष गरेर सफल भएका छन् उनीहरूका पछाडिका रहस्यहरू के छन् भन्ने विषयमा हामीले बेला बेला कुराकानी गर्ने गर्छौँ। त्यही सन्दर्भलाई आज पनि हामीले जोड्दैछौँ र एकजना युवा जो गइरहेको छ नेपाली सङ्घको अहिले चाहिँ कोषाध्यक्ष पदमा हुनुहुन्छ र निकै अगाडिदेखि यहाँको कम्युनिटीमा सक्रिय लाग्नुभएका र पेसाको रूपमा व्यवसायको हिसाबले उहाँ सिपिए हुनुहुन्छ, अकाउन्टेन्ट हुनुहुन्छ र 2007देखि अहिलेसम्म अस्ट्रेलियामा आइरहँदाखेरि उहाँले यहाँको नेपाली समुदायमा यहाँको युवाहरूको बिचमा कस्ता खालका समस्याहरू देख्नु भएको छ, कस्ता खालका अवस्थाहरू उहाँले देख्नु भएको छ, अनुभवहरू सुनेछौँ र आउने दिनहरूमा यहाँका नेपालीहरूले अझै अगाडि बढ्नका लागि, सफल हुनका लागि के गर्न सक्छन् भन्ने विषयमा पनि हामी थोर बहुत चर्चा परिचर्चा गर्ने कोसिस गर्नेछौँ। ढिला नगरी आजका हाम्रो अतिथि गइरहेको नेपाली सङ्घ अस्ट्रेलियाका कोषाध्यक्ष, युवा हुनुहुन्छ, सक्रिय युवा र पेसाका हिसाबले सिपिए हुनुहुन्छ अनिल पोखरेल, स्वागत गर्न चाहन्छु। स्वागत। थ्याङ्क यू गणेश। आराम हुनुहुन्छ? सब ठिक छ हजुरको? मेरो पनि ठिक छ, सब ठिक छ, एज युजुअल व्यस्तता र त्यसमै रमाइरहेको छु। अघि भने जस्तै पेसाको हिसाबले सिपिए हुनुहुन्छ होइन? हजुर। अस्ट्रेलियादेखि पढ्ने सिलसिलामा नै यहाँ आउनुभयो। हजुर। 2007देखि लगभग 13 वर्ष। एकचोटि फर्केर हेर्दाखेरि आजको दिनसम्म यो यात्रा कस्तो रह्यो? म 2007को फेब्रुअरी महिनामै आएको हुँ, त्यसैले यो महिना विशेष पनि छ। विगतको 13 वर्ष सम्झेर हेर्दा धेरै कुरा लर्न गर्ने, आफूमा प्रोग्रेस हुने, स्ट्रगलका ती डिफ्रेन्ट फेजेसहरूले आफूलाई नै स्ट्रङ बनाउँदै लाइफको नेक्स्ट स्टेजमा जाँदै गर्दा यो यात्रालाई मैले एउटा युनिभर्सिटीबाट निक्लिँदै गर्दा जसरी मान्छे ग्रेजुएट भएर निक्लिन्छ त्योभन्दा धेरै बढी ज्ञान, धेरै बढी अनुभवहरू हासिल गरेर यहाँसम्म आइपुगेको अनुभव हुन्छ। 2007मा सिडनीमा आउँदै गर्दा केही डर, केही सपनाहरू र त्यसपछि अनवरत नयाँ ठाउँमा गरिएको सङ्घर्ष, यहाँको भोगाई र अनुभवले आज त्यो अनिलभन्दा आजको अनिल बेग्लै अनिल हो भन्ने आफूलाई फिल भएको छ। अब 2007मा आउने अनिलहरू र अहिले आउने अनिलहरूको बिचमा के फरक छ? जस्तो अहिले पनि नयाँ मान्छेहरू त त्यो समयभन्दा पनि बढी सङ्ख्यामा नेपालीहरू आइरहेछन् होइन? अरू देशहरूबाट पनि आउने क्रम छ, तर हाम्रो कन्टेक्स्टमा कुरा गर्दाखेरि त्यति बेलाको समय, यति बेलाको समय अहिले आउने व्यक्तित्वहरूलाई र त्यति बेला आउने व्यक्तिहरूलाई चाहिँ सजिलो अप्ठ्यारो इन टर्म्स अफ स्ट्रगल हुन्छ नि, जस्तो मान्छेहरूले कहिले काहीँ दुःख पीडाहरू व्यक्त गरेको हामी देख्छौँ, सुन्छौँ, सङ्घर्ष पनि भयो भनेर भनिरहेको पनि हामी सुन्छौँ यहाँ युवाहरूले। त्यो बेला र अहिलेको लागि एकपल्ट तपाईँले तुलना गरेर हेर्दाखेरि कस्तो पाउनुहुन्छ? मेरो अनुभवमा हामी आउँदै गर्दाको बेलाभन्दा अहिले अलिक सहज बेला छ केही कुराहरूमा र केही कुराहरूमा असहज छ। सहज यो अर्थमा कि हामी आउँदै गर्दा त्यति बेला धेरै सेटल भइसकेर बस्नुभएका दाइ दिदीहरू आफन्तीजनहरूको संख्या कम थियो। हामीलाई रुम पाउन हामीलाई अकोमोडेसनको समस्याहरू हुने गर्थ्यो र आजको केसमा सम्भवतः हरेकको चिने जानेका मान्छे आफन्ती नभए पनि गाउँका कोही न कोही यहाँ हुनुहुन्छ। एयरपोर्टमा गएर पिक गर्नेदेखि लिएर उसलाई निश्चित ठाउँमा राखिदिने, यस्तो मिल्यो भने काम लगाइदिने सम्मको त्यो सहयोग पाउने अवस्था आजको दिनमा छ। यदि भन्दै गर्दा हिजोको दिन र आजको दिनका भाइ बहिनीहरूसँग
भेट्दै गर्दाको फरक मैले अनुभव गरेको चाहिँ हाम्रो पालामा जुन एक किसिमको नेपालबाट आउँदै गर्दा केही गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ अथवा मैले केही अचिभ गर्नुपर्छ भन्ने कुरालाई लिएर हामी अलि बढी सिरियस थियौँ कि जस्तो लाग्छ र अहिलेको भाइ बहिनीहरूमा त्यो सिरियसनेस अलिक कम भएको हो कि भन्ने मलाई अनुभव हुन्छ, किनभने म देख्दै गर्दा। तर ह्याभिङ सेड द्याट त्यो मैले उहाँहरू सिरियस हुनुहुन्न त भन्न खोजेको होइन, त्यो किसिमको एउटा डिलेमा चाहिँ मैले भेटेको छु। अनि अर्को कुरा, अहिले धेरै चाहिँ मेरो साथी यहाँ गएको छ, मेरो दाइ यहाँ गएको छ, मेरो भाइ यहाँ गएको छ भनेर लहै लहैमा आउने ट्रेन्ड हिजोको दिनभन्दा आजको दिनमा अलि बढी हो कि हामीमा पनि त्यो थियो, तर त्यो हाम्रो हदभन्दा आजको दिनमा त्यो हद, त्यो लहै लहैमा आउने हद चाहिँ अलि बढी हो कि अलि बढी रिसर्च नपुगेको हो कि भन्ने अनुभव हुन्छ। अब त्यही बिचमा पनि जस्तो अहिले आउने नयाँ पुस्ताका युवा साथीहरूलाई चाहिँ तपाईँले दिने सन्देश के छ? जस्तै अब यहाँ केही राम्रो होस् होइन, करियरका हिसाबले राम्रो होस् भनेरै आउने विद्यार्थीहरू नै हामी बढी भेट्छौँ होइन, उहाँहरूलाई चाहिँ तपाईँले भन्दाखेरि के गर्यो भने चाहिँ सफल भइन्छ? सर्वप्रथम त म प्यारेन्ट्सबाट सुरु गर्न चाहन्छु। विदेश आउने भन्दै गर्दा 16, 17, 18 भाइ बहिनीहरू आइएल्स दिएर भिजा लागेर विदेश आउँदैमा सबै हाम्रो समस्या समाधान भयो, हाम्रो जिम्मेवारी पुरा भयो भनेर आमा बुवाले सोच्नुहुन्छ भने त्यो गलत हो। अहिलेको सन्दर्भमा विदेश आउँदै गर्दा मेरो बच्चा बच्चीहरू के पढ्न जाँदैछन्, कस्तो स्थितिमा जाँदैछन्, उनीहरू वहाँ गएर आर्थिक रूपमा आफैले आफूलाई फी जम्मा गर्न सक्नु सक्दैनन् र मैले नेपालबाट उनीहरूलाई सहयोग गर्न सक्छु कि सक्दिनँ, यी प्रश्नहरूको जवाफ प्यारेन्ट्ससँग छैन भने तपाईँहरूको बालबालिका यहाँ आएर पनि उहाँहरूले चाहेको जस्तो शिक्षा दीक्षा अथवा उहाँहरूको भविष्य नहुन सक्छ। यो कुरामा म पहिलो चाहिँ प्यारेन्ट्सहरूलाई आफूले बच्चा बच्चीलाई मात्र होइन, आफूले पनि इनफ रिसर्च गर्नुहोस्, आफूले चाहेको रिसर्च गरेर अनि बच्चा बच्चीहरू आफै पनि लहे लहेमा यो साथी यहाँ गएको छ अथवा दाइ यहाँ गएको छ, भाइ यहाँ गएको छ, नेपालमा बस्न मन छैन भन्ने हिसाबले मात्र नभइकन म साँच्चै नै के गर्न चाहन्छु, मैले पढ्न चाहेको के हो, मैले पढ्दै भ्याउँदै गर्दा मैले के गर्न सक्ने स्कोपहरू छन् त्यो पढाइका, ती कुराहरूलाई पनि ध्यान दिएर र आजको क्षणिक, आजको 1 वर्ष 2 वर्ष 5 वर्ष भन्दा पनि मैले पढेर भ्याउँदै गर्दा एउटा ग्रेजुएट भएर निक्लँदै गर्दा म एज अ ग्रेजुएट स्टुडेन्ट मैले त्यो स्किल्सलाई नेपालमा अथवा अस्ट्रेलियामै ट्रान्सफर्म गरेर आफ्नो करियरलाई बेटर गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा सोचेर आउनुपर्छ जस्तो लाग्छ। अब लगभग 13 वर्ष यहाँ बिताएको एकजना युवा होइन, जो विद्यार्थीको रूपमा यहाँ आयो, अहिले एउटा प्रोफेसनल्ली तपाईँ एउटा आफ्नो व्यवसाय सफल रूपमा पनि हुनुहुन्छ, अनि त्यो सँगसँगै एउटा सफल युवाको रूपमा तपाईँलाई मैले यो प्रश्न जोडेको, अब कलेजमा पनि तपाईँ पढाउनुहुन्छ, त्यो भएर डे टु डे पनि स्टुडेन्टहरूसँग तपाईँ रहनुहुन्छ त्यो अनुभवको हिसाबले। अब अलिकति अगाडि बढ्दाखेरि तपाईँ गैर नेपाली सङ्घमा अहिले कोषाध्यक्षको रूपमा हुनुहुन्छ, त्यो कारणले यो पनि बताइदिनुहोस् अब यो समुदायतिरको इन्भल्भमेन्ट, सक्रियता चाहिँ कसरी बढ्यो, कसरी तपाईँ एउटा आफ्नो अरू प्राइभेट लाइफलाई छोडेर एउटा कम्युनिटीसँग पनि इन्भल्भ हुने ठाउँसम्म यहाँ आइपुग्नुभयो? थ्याङ्क यू फर क्वेसन। मान्छे स्वभावले नै सामाजिक प्राणी हो। कोही देखाउन चाहन्छ, देखिन चाहन्छ, कोही अलिकति ओझेलमा पसेर समुदायलाई टेवा दिन चाहन्छ। समुदायलाई टेवा दिने विभिन्न आयामहरू छन्। मान्छेले आफ्नो प्रोफेसनमा रहेरदेखि समाज सेवामा इन्भल्भ भएर विभिन्न आयामहरूमध्ये आफूले आफ्नो व्यवसाय गर्दै गर्दा, घर परिवार धान्दै गर्दा यदि आफूसँग समय छ, आफूसँग ऊर्जा छ भने त्यो समय र ऊर्जालाई समुदायको हितका लागि किन नदिने, त्यसो गर्दै गर्दा आफूलाई आत्मसन्तुष्टि मिल्छ भने किन नगर्ने भन्ने कुराले नै प्रेरित गरेर मैले केही समय आफूसँग रहेको, आफूले बचाउन सकेको समय समुदायलाई दिनुपर्छ भन्ने ध्येयको कारणले त्यतातिर प्रेरित भएको हो। र समुदायको इन्भल्भमेन्ट भनेको म स्वभावले नै बच्चादेखि नै बाल क्लबहरूमा इन्भल्भ हुने, अलि ठुलो हुँदै गर्दा पनि स्कुलका कम्युनल अथवा सोसल फङ्सन्सहरू हुन्छ त्यसमा पनि लिड गर्ने त्यो अनुभव त्यो एक किसिमको आफूभित्र थियो। र प्रवासमा आउँदै गर्दा त्यसको अनुभव झन् टड्कारो रूपमा देखियो। देश छोडेर आउँदै गर्दा देशप्रतिको माया, देशवासीहरू र यहाँ रहेका डायस्पोरामा रहेका नेपालीहरूको समस्यामा केही समाधानका केही 2-4वटा मात्रै कुरा गर्न सकिन्छ भने पनि त्यसले दीर्घकालीन रूपमा समुदायलाई राम्रो असर पार्न सक्छ भन्ने हेतुले यसमा लाग्यो र आजको दिनसम्म आफूले सकेको क्षमताले भ्याएको केही गर्दै आइएको छ र त्यसलाई एकदमै आफ्नो आत्मसन्तुष्टिका लागि र केही गर्नुपर्छ समुदायका लागि भन्ने हिसाबले लागि परेको छु। अब वास्तवमा यो अहिले त सङ्ख्याहरू पनि नेपालीको सङ्ख्या बढेसँगै सङ्घ संस्थाहरू पनि बढी छन् होइन। अब 100 भन्दा बढीको सङ्ख्यामा एनएसडब्ल्यूमा छन् भन्ने तथ्याङ्कहरू हामी आइरहेको देख्छौँ।
त्यसमा पनि अब गैरिआवासी नेपाली सङ्घलाई अब सबैभन्दा ठुलो एउटा अभिभावक संस्थाका रूपमा मान्छेहरूले बुझ्ने गर्छन्। तर पछिल्लो वर्षहरूमा चाहिँ गैरिआवासी नेपाली सङ्घप्रति पनि मान्छेहरूको अलिकति वितृष्णा बढेको हो कि जस्तो महसुस भएको छ कि छैन तपाईँलाई? एकदमै समय सापेक्ष प्रश्न र प्रश्नको लागि फेरि पनि धन्यवाद। संस्था आफैमा नराम्रो हुँदैन, संस्था कसले चलाइरहेको छ, संस्थाको लिडरसिप, त्यहाँ रहेका मान्छेहरू र उनीहरूको व्यवहार र त्यसलाई हेर्ने अरू परिदृश्य सामाजिक आयामहरूले पनि यो कुराहरूलाई परिभाषित गर्ने गर्छ। अब गैरआवासीय नेपाली सङ्घकै कुरा गर्दा यो जुन मिसन भिजन लिएर करिब 2 दशक अगाडि खुल्यो, यो एकदमै नितान्त एकदमै चाहिने कुरा हो र यो जरुरी पनि छ। अझ यसरी प्रवासमा नेपालीहरू बढ्दै गर्दा हामीले आफ्नो लभिङ क्यापेसिटी, नेपाल सरकारलाई लभिङ गर्ने दोहोरो नागरिकता, फरेन इन्भेस्टरलाई नेपाल भित्राउने कुरा त छँदैछ। त्यो बाहेक पनि अस्ट्रेलिया जस्तो देशमा जहाँ लाखौँको सङ्ख्यामा नेपाली आएर बस्न सकेका छन्, हामीले हाम्रो त्यो पावरलाई चाहिँ यहाँको फेडरल गभर्मेन्टसँग, स्टेट गभर्मेन्टसँग लबी गरेर हाम्रो कम्युनिटीको बेनिफिटको लागि युज गर्नको लागि प्रयोग गर्नुपर्छ। र त्यो अर्थमा एनआरएनए आफैको एक्जिस्टेन्स र एनआरएनएको अहिलेको यसको दुविधा नै छैन, यसको इम्पोर्टेन्सको विषयमा कुनै पनि दुविधा नै छैन। तर तपाईँले भने जस्तै विवादका कुराहरू मेरो विचारमा जसरी एनआरएनए अस्ट्रेलिया रन भइरहेको थियो अथवा अरू विविध नेपाली सङ्घ संस्थाहरू रन भइरहेको थियो, हामी आफैमा ममा पनि केही सुधारका कुराहरू र हामी सबैमा सुधारका पक्षहरू छन् र त्यो गर्नलाई हामी हिचकिचाउनुहुन्न। मैले देखेको समस्या, हामी अझै पनि नेपाल छोडेर आयौँ। नेपालमा रहेका सामाजिक सङ्घ संस्थाहरू जसरी एडहक बेसिसमा चल्ने गर्थे, त्यो अझै पनि हामीसँग छ र हामीले त्यो एडहक बेसिसबाट प्रोसिड्युरल बेसिसमा जाने अथवा प्रक्रियागत रूपमा चल्न सक्ने त्यो कुराहरूलाई अझै पनि केही हदसम्म अङ्गीकार गर्न नसकेको हो कि, र हामी यहाँको हुँदै गर्दा यहाँका सबै पक्षहरूलाई अँगाल्दै गर्दा अझै पनि सामाजिक पक्षहरूमा अझै पनि नेपालकै केही हुन्छ नि त्यो फसिल्स भन्छ, त्यहाँका वस्तुस्थितिहरू अझै हामीले नकार्न नसकेको हो कि भन्ने जस्तो लाग्छ। त्यहाँ सुधारका पक्षहरू देखिएका छन्, त्यही कारणले गर्दा विशेष गरी युवा वर्गहरू बाट यहाँ यस्ता किसिमका समस्याहरू भए, ट्रान्सपेरेन्सीका कुराहरू भएनन् भन्ने कुराहरू आएका छन् र त्यसलाई हामी जस्तो लिडरसिपमा भएका मान्छेले एज अ कम्प्लेन भन्दा पनि त्यसलाई सुझावका रूपमा र यसले गर्दा हामी कसरी सुध्रिन सक्छौँ र हामी सुध्रिँदै गर्दा समाजलाई कसरी सुधार्न सक्छौँ र हाम्रो कम्युनिटी अर्गनाइजेसन कसरी सुधार्न सक्छौँ भन्ने रूपमा लिएर पोजिटिभली र प्रोग्रेसिभली रिफ्लेक्ट हुनुपर्छ जस्तो लाग्छ र केही हदसम्म त्यो जुन प्रश्न उठेको छ त्यो साँचो पनि हो। तपाईँले त्यसो भन्दै गर्दाखेरि जस्तै केही मान्छेहरूले प्रश्न गर्ने ठाउँहरू चाहिँ तपाईँहरूले अथवा लिडरसिपमा भएका व्यक्तिहरूले दिनुभयो नि त। जस्तै अब पछिल्लो कार्यकालकै कुरा गर्ने हो भने पनि अब इलेक्सनभन्दा अगाडिदेखि होइन विभिन्न राजनीतिक आस्थाका आधारमा अथवा गुटका आधारमा, समूहका आधारमा विभिन्न खालका मतान्तरहरू, समस्याहरू देखिँदै तपाईँहरूको पछिल्लो पटकको यो मनोनयनसम्म आइपुग्दाखेरि पनि मान्छेहरूले थुप्रै प्रश्नहरू उठाइरहेका छन्, पारदर्शिताका कुरादेखि होइन। अब भने इलेक्सन भएको त 7 महिना हुन लागिसक्यो, देखिने गरेर केही पनि भएको पनि देखिएको छैन। अब प्यारेन्ट्स पिकनिक आयोजना हुँदैछ छिट्टै, एउटा देखिने कार्यक्रम, त्यो बाहेक केही पनि छैन। त्यो पनि एउटा निरन्तरता मात्रै थियो अघिल्लो कार्यकालहरूले गरेकै कार्यक्रमहरूको। त्यो बाहेक तपाईँले व्यक्तिगत रूपमा कोषाध्यक्षको रूपमा भनौँ, अहिलेको कार्यकालले पहिलोपटक सम्भवतः यो गैरआवासी नेपाली सङ्घकै इतिहासमा पहिलोपटक होला, त्यो चाहिँ एउटा राम्रो कामको सुरुवात। यो हरेक 3 महिनामा तपाईँले प्रतिवेदन सार्वजनिक गर्नुभएको छ ट्रान्सपरेन्सीको कुरा गर्नेहरूको लागि, यो चाहिँ एउटा उदाहरण होला। त्यो बाहेक चाहिँ देखिने गरी अहिलेको कार्यकालले पनि त्यो बाहेक त केही पनि गरेको छैन होइन? गणेशजी, म चाहिँ यसलाई यसरी भन्न चाहन्छु। पहिला तपाईँलाई म निर्वाचनबाट सुरु गर्न चाहेँ। म आफै पनि निर्वाचन प्रक्रियासँग त्यति धेरै अनुभव बटुलेको मान्छे चाहिँ होइन। यो आफै निर्वाचन प्रक्रिया आफैमा जटिल प्रक्रिया हो। यो नेपालमा मात्र नभइकन विश्वका विभिन्न देशहरूमा निर्वाचनसँगै चुनाव जित्नुपर्ने, त्यहाँ एक किसिमको लाइक माइन्डेड मान्छेहरूको ग्रुप बन्नुपर्ने विभिन्न किसिमका कम्प्लेक्सिटिजहरू हुन्छन् र केही हदसम्म त्यसलाई स्वीकार्य पनि मान्नुपर्छ, किनभने कोही पनि चुनाव जित्नका लागि लड्छ। नेपालको फसल्सलाई छोड्न सक्छ। एक्ज्याक्टली, त्यही बकेर हिँडेको देखियो नि त। एकदम म त्यही प्रश्नमा आउँदै थिएँ। तर तपाईँले भने जस्तै के का लागि हामी सङ्गठित हुँदैछौँ र हामी सङ्गठित हुँदै गर्दा हामीले संस्थालाई भ्यालु एड गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा इम्पोर्टेन्ट कुरा हो। तपाईँले भने जस्तै निहित स्वार्थको लागि अथवा तपाईँले भनेको जस्तै केही सर्टेन आस्थाका आधारमा त्यसरी
बढ्नुभन्दा संस्थालाई त्यो त मान्छेले प्रश्न गर्नेहरूले चाहिँ भन्छन् कि अन्तिम लक्ष्य नै चुनाव जित्ने भयो तर जितेपछि केही पनि भएन त्यस्तो देखिने गरियो नि त पहिलादेखि नै म यसलाई यसरी भन्न चाहे यो आन्सर ब्ल्याक एन्ड व्हाइटमा भन्दा पनि सुधारका पक्षहरू डेफिनेटली छन् हामी आफैमा सुध्रिनुपर्ने अथवा यो प्रक्रिया सुध्रिनुपर्ने जरुरत छ तर मैले भन्न चाहेको चाहिँ तपाईले जसरी भन्नुभयो विगतको 6-7 महिनामा प्रक्रियागत रूपमा केही सुस्ती भएको हो कि भन्नुभयो हाम्रो कस्तो हुन्छ भने एनआरएनको चुनाव निर्वाचन सकिनेबित्तिकै ग्लोबल इलेक्सन हुने गर्छ तर त्यो विन्डोमा लिडरशिप चेन आइसिसी लिडरशिप चेन जस्ता कुराहरूले त्यसलाई अलिकति भोलाटाइल र फ्रेजाइल बनाउने रहेछ मेरो लागि पनि अनुभवकै कुराहरू हो तर यति भन्दै गर्दा ब्याकग्राउन्डमा अरू नेक्स्ट 2 वर्ष जुन अब 1.5 वर्ष बाँकी छ 1.5 वर्षको समयमा के गर्ने भनेर एउटा होमवर्क सहित प्रपोजल्सहरू रेडी छन् र त्यो निकट भविष्यमा बाहिर आउँदैछ कामका विषयमा यो बीचमा पनि धेरै प्रोग्रामहरू भएका छन् तपाईलाई म जानकारीका लागि हामीले न्यू साउथ वेल्स रुरल फायर सर्भिसलाई एउटा प्रोबेबली त्यो संख्यामा त्यति धेरै रकम उठाएर कर आवासीय नेपालीहरूले अस्ट्रेलियामा भएको फायर इमर्जेन्सीमा सपोर्ट गरेको त्यो एउटा उदाहरणीय कार्य हो त्यो बाहेक अरू एडक बेसिसमा जुन तपाईले भन्नुभयो प्रक्रियागत रूपमा भइरहेका कुराहरू छन् ब्लड डोनेसन प्रोग्रामहरू यो पनि जस्तै अस्ट्रेलियामा ब्लड डिमान्ड हाई छ र त्यसलागि हरेक स्टेट र टेरिटोरिजहरुमा साउथ वेल्स लगायत अरू स्टेट र टेरिटोरिजहरुमा एनआरएनले समन्वय गरेर त्यो गरेको छ त्यो बाहेक विभिन्न संघ संस्थाहरूसँग समन्वय गरेर धेरै प्रोग्रामहरू गरेको छ अस्ति भर्खरै पनि नारी निकुञ्जले हायर रिसर्च डिग्रीको प्रोग्रामहरू गरेको थियो बाहेक आफ्ना स्टेट र टेरिटोरिजहरुमा प्रोग्रामहरू भइरहेका छन् नभएका होइनन् र यो सिलसिला फेरि हामीसँग कस्तो छ भने हामी नभएको कुरा बढी देख्छौं भएको कुरालाई अगाडि ल्याउन अलि हिचकिचाउँछौं अथवा हामी नकारात्मकमा अलि बढी रमाउने हामीसँग त्यो किसिमको एउटा संस्कार पनि छ त्योबाट पनि हामी सुध्रिन र अलि पोजिटिभ माइन्डेड हुन जरुरी छ जस्तो लाग्छ यदि भन्दै गर्दा तपाईले जुन त्रैमासिक प्रतिवेदनको कुरा पनि उठाउनु भयो मलाई के लाग्छ भने पर्सनली म यहाँ आएर समुदायमा इन्भल्भ हुँदै गर्दा जति पनि भोलन्टियर दाइ दिदीहरू जसले एनआरएन अथवा अन्य संघ संस्थाहरूमा आफ्नो टाइम पैसा मनी स्पेन्ड गर्नुभयो त्यसको कुनै भ्यालु नै छैन इन्क्रेडिबल वर्क हैन ह्याट्स अफ टु देम तर मैले जति पनि समस्याहरू देख्छु उहाँहरूले त्यति धेरै डेडिकेटेड भएर काम गर्दै गर्दा पनि समाजमा नकारात्मक कमेन्टहरू अथवा यो भएन त्यो भएन पारदर्शिताका कुराहरू आउँदै गर्दै मलाई थाहा छ समुदायमा लाग्ने कोही मान्छेले पनि फाइदा अथवा अनियमित ढंगले आर्थिक बेनिफिट लिएको छैन तर हामीले त्यो पारदर्शितालाई बाहिर जनमानसमा देखाइदिन नसक्दा अथवा 90% काम सही गर्दै गर्दा 10% काम ठिक गर्दिन नसक्दा बाहिर यो किसिमको प्रश्नहरू आउने गरेको र यसले धेरै समस्या धेरै उल्झनहरू ल्याउने गरेको मैले फिल गरिसकेको थिएँ मैले सोचेको थिएँ यसलाई चिर्न सकियो भने यसले केही न केही रूपमा संस्थालाई एनआरएनए मात्र होइन अरू सम्पूर्ण सामाजिक संस्थाहरूलाई अब तपाईले आर्थिक पाटोलाई मात्र क्लियर गराएर राख्दिन सक्नुभयो भने यसले नौलो आयाम ल्याउनेछ र यसले दीर्घकालीन असर पार्नेछ र ट्रस्ट जित्नका लागि कम्युनिटीका लागि यो वान अफ दि बिगेस्ट उपाय हो भन्ने हिसाबमा धेरै समय खर्चेर अथवा एक हिसाबले त्रैमासिक रूपमा हामीसँग एनआरएन अस्ट्रेलियाका 20-22 वटा एकाउन्ट छन् तपाईले भन्दै गर्दा केही धेरै प्रोग्राम र धेरै ट्रान्ज्याक्सन एउटा $1 मिलियन कम्पनीको भन्दा बढी ट्रान्ज्याक्सनहरू हुने गर्छ र त्यो कुरालाई हामीले अहिले कम्प्रिहेन्सिभ वेमा धेरै नै डिटेलिङ गरेर बाहिर दिने गरेका छौं र त्यसले गर्दा धेरै मान्छेहरूले अहिले सकारात्मक प्रश्नहरू गर्नुभएको छ यो के हो कसो भनेर सोध्नु भएको छ त्यो खुसी पनि लाग्छ उहाँ संस्थाको बारेमा के भइरहेको छ हामी कता जाँदै छौं भन्ने किसिमको प्रतिक्रियाहरू आइरहेको छ र त्यसले सम्पूर्ण समाजलाई एउटा पोजिटिभ मेसेज दिइरहेको छ त्यसको लागि म सम्पूर्ण जो फिडब्याक दिनुहुने आम एनआरएन अस्ट्रेलियाका सदस्यहरूप्रति कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु अब तपाईले ट्रान्ज्याक्सनको कुरा गरिहाल्नु भयो जस्तो ट्रेजररलाई भन्दा अरु कसलाई होला र यो उपयुक्त मौका हैन सोध्ने हजुर अहिले चाहिँ एक्ज्याक्टली कति ब्यालेन्स रहेछ एनआरएन अस्ट्रेलियाको खातामा अहिले एनआरएन अस्ट्रेलियासँग करिब $300,000 एक्ज्याक्ट डलर सेन्टमा त मैले भन्न सकिन तर एप्रोक्सिमेटली $300,000 को ब्यालेन्स छ त्यसमा 1,10,000 चाहिँ सोशल वेलफेयर फन्डको ब्यालेन्स हो सोशल वेलफेयर फन्डको ब्यालेन्स चाहिँ हामी कुनै पनि इमर्जेन्सीमा रहनुभएका जस्तै हामीले अधिकांश त धेरै स्टुडेन्ट विद्यार्थीहरूलाई सपोर्ट पुगिरहेको छ त्योबाट तर कुनै पनि इमर्जेन्सी कोही मान्छे बित्नुभयो अथवा उहाँहरूको रेपुटेसन कस्टदेखि लिएर फ्युनरल प्रोसेसलाई असिस्ट गर्नेदेखि लिएर कोही मेडिकल्ली इन्ज्योर्डदेखि त्यो केसहरूमा
सपोर्ट गर्नको लागि त्यो फन्ड युज हुँदै आएको छ र अरू बाँकीको करिब 2 लाख विभिन्न स्टेट टेरिटोरिज र 2टा फोरमहरू छन् हाम्रो युथ फोरम र वुमेन फोरम तिनीहरूको रेस्पेक्टिभ एकाउन्ट्समा बसेको छ र उहाँहरूको अनगोइङ कस्ट लगायत कम्युनिटी गिभिङ्स भनिन्छ नि जुन डोनेसन्स र सपोर्ट फङ्सन्सका लागि प्रयोग हुने गर्छ मेजर डोनेसनहरूमा त फेरि फन्ड कलेक्सन गरेर नै गर्ने गरिन्छ हाम्रो मेजर रेभिन्यूको सोर्स भनेको अहिलेको केसमा मेम्बरसिपको रेभिन्यू नै हो डेफिनेटली त्यो बाहेक हामीले सिचुएसन बेस्ड अथवा त्यो कुनै प्रोजेक्ट बेस्डमा हामीले रेभिन्यू जेनेरेट गर्छौँ जस्तै अहिले प्यारेन्ट्स पिकनिकको कुरा गर्दै हुनुहुन्छ प्यारेन्ट्स पिकनिक हुँदा हामीले स्पोन्सर खोजिरहेको छौँ र स्पोन्सरहरूको सहयोगले त्यो रेभिन्यू जेनेरेट हुन्छ भोलि नेपाल फेस्टिभल होला त्यस्तै हुने गर्छ अस्ति हामीले जुन डोनेसन्स अपिल गर्यो गोफन्ड मार्फत सम्पूर्ण मान्छेहरूलाई डोनेट गर्न लगायौँ यस्तै नै हाम्रो रेभिन्यूको सोर्स भनेको मेम्बरसिप फिज डोनेसन्स स्पोन्सरसिप यिनै मेजर सोर्सेसहरू हुन् यो बिचमा जस्तो यो एनआरएनहरूको लागि आइडी कार्डको कुराहरू पनि बाहिर आइराखेको थियो हजुर अब वितरण हुने प्रक्रियामा के छ अहिले तपाईँलाई के जानकारी छ भर्खरै आइसिसीले हामीलाई कार्ड रेडी बनाएर पठाएको छ न्यू साउथ वेल्सको चाहिँ भर्खरै आइपुगेको छ अघिल्लो हप्ता मात्रै र अब निकै 1-2 दिनमा नै एनआरएनए अस्ट्रेलियाले आफ्नो मेम्बरहरूलाई त्यो कार्ड कसरी लिन सक्ने भन्ने विषयमा इमेल अथवा प्रेस विज्ञप्ति मार्फत बढी इन्फर्मेसन दिनेछ तपाईँहरू कुर्दै गर्नुहोस् करिब 1-2 दिनमा यो इन्फर्मेसन बाहिर आउँदैछ त्यसको प्रयोग चाहिँ केमा हुने त्यो कार्ड कहाँ प्रयोग गरेर के हुन्छ भन्ने विषयमा पनि एनआरएन साथीहरूकै बिचमा मैले अन्यल भएको पाइरहेको थिएँ अब एनआरएनए कार्डको प्रयोगको विषयमा पहिलो कुरा त म एनआरएनए अस्ट्रेलियाको सदस्य हुँ भन्ने कुराको परिचय पत्र भयो पहिलो उपयोगिता दोस्रो कुरा यहाँ विभिन्न सङ्घ संस्थादेखि लिएर विभिन्न व्यवसायहरूसँग एमओई साइन भएको छ त्यो अझ बृहत्तर रूपमा युज हुनुपर्ने र बृहत्तर एमओईहरू साइन हुनुपर्ने हो उनीहरूले डिस्काउन्ट दिने सर्टेन पर्सेन्टेज डिस्काउन्ट दिने यहाँ लगायत नेपालका विभिन्न हस्पिटल्सहरूदेखि लिएर विभिन्न बिजनेस इन्सेन्टिभ्सहरू हुने गरेको छ र त्यसरी म्युचुअल बेनिफिटका लागि युज हुन सक्छ त्यो कार्ड चाहिँ अब जस्तो एनआरएन यो मुभमेन्टकै कुरा गर्दाखेरि चाहिँ जस्तै हाम्रो सन्दर्भमा युवाहरूलाई विद्यार्थीहरूलाई समेटिन भन्ने प्रश्नहरू थुप्रै पटक तपाईँले पनि फेस गर्नु भएको छ होला विद्यार्थीलाई जस्तो अस्ट्रेलिया जस्तो देशमा कुरा गर्दाखेरि त धेरैभन्दा धेरै विद्यार्थीहरू यहाँ अहिले आइरहेको सन्दर्भमा चाहिँ उहाँहरूलाई पनि एनआरएनए मेरो आफ्नै संस्था हो भन्ने महसुस हुने गरी के कार्यक्रमहरू छन् यो कार्यकालमा यसलाई चाहिँ यसरी प्रश्न गर्न चाहे तपाईँले अब विद्यार्थीलाई समेटिएको छैन यदि भोटिङ राइट्सका कुराहरूदेखि लिएर त्यो भन्नुभएको हो भने चाहिँ यो एनआरएनए अस्ट्रेलियाको समस्या भन्दा पनि नेपाल सरकारको विधानको कुरा हो नेपाल सरकारको विधानले विद्यार्थी भिजामा रहनुभएकालाई एनआरएन गरावश्य नेपाली भनेर क्याटेगोराइज गरेको छैन हामी नेपाल सरकारको अन्तर्गत संविधान त अन्तर्गत रहेको संस्था भएर त्यो कुरामा हामीले धेरै बन्न चाहन्छौँ तर सपोर्टको हिसाबले एनआरएनए ले विद्यार्थीलाई गर्नुपर्ने कुरामा आफ्नो रिसोर्सेसले भ्याएसम्म र आफ्नो क्यापासिटीले भ्याएसम्म गरेको छ जस्तै अघि मैले तपाईँलाई वेलफेयर फन्डको कुरा गरेँ म ट्रेजरर भएर पदावली सम्हाल्दै गर्दा आई क्यान टेल यु 90% सोसल वेलफेयर फन्ड इज डिस्बर्स फर स्टुडेन्ट होइन त्यो बाहेक एडक बेसिसमा यहाँ धेरै सङ्घ संस्थाले गर्ने स्टुडेन्टहरूलाई गर्ने प्रोग्राममा हामीले एज अ पार्टनर सपोर्ट गरिरहेका छौँ धेरै प्रोग्रामहरू स्टुडेन्ट ओरिएन्टेड भएका छन् तर एउटा कुरा हामीले के चाहिँ बुझ्नुपर्छ भने अस्ट्रेलिया जस्तो देशमा जहाँ यति धेरै सङ्ख्यामा विद्यार्थीहरू हुनुहुन्छ र यहाँ धेरै समस्याहरू छन् एनआरएनए संस्था जसको एउटा भलन्टियर अर्गनाइजेसन हो जसको सीमित स्रोत र साधन छ त्यसले नै सबै समस्याहरूको समाधान निकाल्न सक्छ निर्कुल गर्न सक्छ भन्ने बुझाइराख्नु चाहिँ त्यो अलिकति मेरो विचारमा फेयर हुन्छ जस्तो लाग्दैन ठिक छ अब त्यसो भन्दै गर्दाखेरि समग्रमा हामीले गरिरहेको नेपाली यो अभियानलाई अथवा गरिरहेको नेपाली सङ्घले गरेको काम कारबारलाई हेर्दाखेरि चाहिँ यहाँ राम्रो गर्न सक्ने थुप्रै ठाउँहरू छन् होइन त्यस्तो त तपाईँले डेफिनेटली भनेपछि तपाईँ जस्ता व्यक्तिको जो प्रोफेसनल्ली कुनै एउटा प्रोफेसनमा साउन्ड एक्सपिरियन्स अथवा जसरी गरिरहेको नेपाली अभियानमा नलेज ट्रान्सफरको कुराहरू हुन्छन् ती सबै कुरालाई हेर्दाखेरि चाहिँ यो अभियानसँग तपाईँ जस्तो व्यक्ति तपाईँ जस्तो युवाको प्रवेशले चाहिँ यसमा खास कस्तो अर्थ राख्छ आउने दिनमा यो अभियान कसरी अगाडि बढ्छ म यस्तो भन्न चाहन्छु यो प्रश्नमा गैरआवश्यक नेपालीसँग सबै खाले मान्छेहरू चाहिन्छ हामीभन्दा सिनियर जो यो मुभमेन्टमा धेरै लामो समयसम्म लागेर अनुभव बटुल्नु भएको छ र हामी यहीँ आएर यहीँको जस्तै तपाईँले मलाई एउटा प्रोफेसनल भन्नुभयो म विगत 1 दशकदेखि अस्ट्रेलियाको कन्टेक्स्टमा विभिन्न बहुराष्ट्रिय कम्पनीहरूमा काम गर्दै आएको एउटा अनुभव छ त्यो त्यस्तै अरू साथीहरूको पनि जुन युवा साथीहरूको अनुभव छ हाम्रो अग्रजहरूको प्रेरणादायी कथा उहाँहरूको अनुभव र हामीसँगको यो ऊर्जा र ज्ञानलाई हामीले एक ठाउँमा ल्याएर गैरआवश्यक नेपाली सङ्घमा मिसाएर अगाडि बढ्यौँ भने यो अझ भ्यालु एडिङ हुन्छ र यसले कम्युनिटीलाई अझ धेरै कुरा दिन सक्छ भन्ने
मेरो विश्वास हो। यसका लागि हामीले सबै अग्रजहरूलाई सम्मान गर्दै म त अझै अरू युवा साथीहरूलाई पनि तपाईँहरूको समयले मिल्छ, तपाईँहरूसँग त्यो केही गर्न सक्ने कम्युनिटीलाई दिन्छु भन्ने प्यासन छ भने प्लिज तपाईँहरू बाहिर बसेर यसको बारेमा यो भएन त्यो भएन भन्नुभन्दा हजुरहरूको ज्ञान सिप र समय लिएर आउनुहोस्। यहाँ केही खराबीहरू छन्, म पनि मान्छु, त्यसलाई हामी सबै मिलेर सँगै मिलेर यसलाई निर्खोल गर्दै यसलाई चिर्दै अघि बढौँ र समुन्नत समाज समुन्नत संस्थाका लागि अघि बढौँ भन्न चाहन्छु। अब अन्त्यतिर कुराकानीको अन्त्यमा जाँदा जाँदै अरू भन्नुपर्ने थप केही मेसेजहरू छन् तपाईँको? मेरो मेसेज म यस्तो भन्न चाहन्छु, मान्छे स्वभावले नै प्रोग्रेसिभ हो, मान्छे सामाजिक प्राणी पनि हो। हामी समाजमा रहँदै गर्दा सकारात्मक सोचसहित आजभन्दा भोलि केही राम्रो गर्ने चाह र आफ्नो परिवारपछि आफूले आफूसँग रहेको स्रोत, आफूसँग रहेको समय समुदायलाई दिनुपर्छ। यसो गर्दै गर्दा एउटा समुदाय राम्रो बन्दै गर्दा त्यो समुदायको बेनिफिट फेरि तिमी र तिम्रो परिवारमा पनि फर्केर आउने गर्छ। हामी सबै मिलेर डायस्पोरा कम्युनिटी अथवा यहाँको मेन स्ट्रिम कम्युनिटीमा केही गर्न सक्ने कुराहरूमा इन्भल्भ हौँ। हामी यहाँका भोलिन्टियर अर्गनाइजेसन्सहरू, म गैर आवासीय नेपाली सङ्घ मात्रै भन्दैन, तपाईँ रेड क्रस, साल्भेसन आर्मिजदेखि लिएर यहाँका विभिन्न सामाजिक संस्थाहरूमा इन्भल्भ भएर हामी केही गरौँ। हामी नेपाली मनकारी छौँ, हामी सबै मिलेर केही गर्दै गर्दा डायस्पोरा कम्युनिटीको मात्र होइन सम्पूर्ण नेपालीहरूकै शिर उच्च गर्न सक्छौँ। सकारात्मक सोचका सहित हामी सबै अगाडि बढौँ भन्न चाहन्छु। हस् अनिलजी, यहाँलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयको लागि र यहाँको अनुभवहरू साटिदिनु भयो। धेरै धन्यवाद। थ्याङ्क यू गणेशजी। थ्याङ्क यू। हवस् त आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ गैर आवासीय नेपाली सङ्घका कोषाध्यक्ष अनिल पोखरेलसँग। उहाँको यो झन्डै 1.5 दशक लामो अस्ट्रेलिया बसाई अनुभव र अनुभूतिहरूबारे कुराकानी गऱ्यौँ। उहाँसँग यो कुराकानीसँगै आजको लागि कार्यक्रमबाट सम्पूर्ण युनिटसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्ते। कार्यक्रम क्रस चेक विथ गणेश भट्ट, ओन्ली अन लाहुरी टेलिभिजन।